ल हेर्नुस् है त फाइल न्यू गरे एउटा उ ल्याए है क्यानभास ल्याए अब हजुरहरूले डान्सिङ टेक्स्ट बनाउन पहिला एउटा टेक्स्ट बनाउन पर्यो है यसो गर्ने यहाँनिर टेक्स्ट टाइप गर्ने है यसरी अलि सानै बनाइदिउँ है अनि यहाँनिर कन्ट्रोल सिफ्ट अब फन्ट साइज ठुलो बनाउने फन्ट साइज ठुलो बनाउन मैले सिकाइसकेको छु मैले चाहिँ सर्टकट युज गरिरहेको छु यहाँनिर हेर्नु यो यहाँबाट साइज ठुलो हुन्छ मैले चाहिँ यहाँ सर्टकट युज गरिरहेको छु कन्ट्रोल स्विफ्ट ग्रेटर देन साइन गरेर गर्नुभयो भने यो ठुलो हुन्छ है यो भयो एउटा है यो हजुरहरूको टेक्स्ट छ है देख्नुभयो अब हजुरहरूलाई यसलाई डुप्लिकेट गर्नु छ भनेदेखि हजुरहरूले कन्ट्रोल जे गर्न सक्नुहुन्छ है अब यसलाई सर यसलाई सेन्टरमा लगिदिनु न त पहिला भनेर यसलाई मलाई यो सेन्टर गयो कि होइन थाहा नै भएन कन्ट्रोल ए फोर सेलेक्ट अल कन्ट्रोल ए भयो सिलेक्ट सबैतिर मार्क सिलेक्सन आयो अनि मैले तपाईँहरूलाई मुभ टुलमा गएर यहाँनिर हरिजन्टली सेन्टर र भर्टिकल्ली अलाइन सेन्टर भन्यो भने यो सेन्टरमा जान्छ भनेर सिकाइसकेको छु है तर किन सेन्टरमा गएन अझै पनि माइट बी उसले गर्दाखेरि है यो कन्ट्रोल डिसेलेक्ट है यो किन अझै सेन्टरमा गएन नि यो बाँकी रह्यो कि अनि यसले गर्दाखेरि चाहिँ नगएको ओके है यहाँनिर यसलाई सेन्टर लगाउन फेरि कन्ट्रोल ए गर्नु मुभ टुलले कन्ट्रोल ए सिलेक्ट अल अनि त्यसपछि यसलाई हरिजन्टली सेन्टर र भर्टिकल्ली पनि सेन्टर गऱ्यौँ ल कन्ट्रोल डिसेलेक्ट ल्यान्ड्स अब यो सेन्टर आए अब यसलाई डान्सिङ टेक्स्ट बनाउन डिफ्रेन्ट पहिला टेक्स्टको इफेक्ट देखिन पर्यो पहिला यो डिजाइन देखाउनु सेकेन्डमा कुन देखाउनु त भन्दाखेरि यसलाई कन्ट्रोल जे गर्नु डुप्लिकेट गरेर फेरि टेक्स्ट टुल्सले गर्नु यसलाई आहा हटाइदिनु यसको दुईवटा पासौँ भन्ने भएको छ त्यहाँ एउटा आहा हटाइदियो अनि ल अहिले अझ पनि हटाइन है मैले टन्नै पहिला बनाउँछु त ल यसलाई कन्ट्रोल जे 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 4-5वटा जति बनाउनु है ल पहिला यसलाई नदेखाउने अनि यसलाई पनि नदेखाउने है यस्तो थियो यसलाई अब कस्तो बनाउने त भन्दाखेरि यसरी हेऱ्यो सुरुमा नन छ ल यो आर्क भन्नेवाला ट्राई गर्नु आर्कलाई अझै धेरै उ गर्न मिल्छ है कहाँको वाला चाहिँ भएछ फेरि यो को सिलेक्सन भएछ यो सिलेक्ट भनेको ल ल यो आर्क हो है यो आर्कको पनि तपाईँले यति बेसी कम गर्न मिल्छ है अनि ल यसलाई ओके गरेँ है एउटा भयो अनि फेरि यसलाई आहा हटाइदिउँ अनि यो आहामा जाउँ यसलाई सिलेक्ट गरौँ यो लेयरमा अनि फेरि यसलाई चाहिँ अर्को खालको है यो सेकेन्ड भएर लोवर आर्क है ओके अब यो पनि घरबाट गर्न मिल्छ हजुरले यो चलाउन मिल्छ चलाउनुहोस् मैले डिफल्टमै राखिरहेको छु ओके यसलाई फेरि आँखा हटाइदिउँ अनि यहाँ गएर यसको आँखा अन गरौँ है यसलाई पनि अर्को इफेक्ट यसको आँखा चाहिएन है यसलाई पनि यो भइसक्यो जस्तो लागेको थियो बल चाहिँ यो भएको छैन ओके यहाँ जाउँ यसको आँखा अन गरौँ यसको आँखा हटाउँ ल अब यसलाई यस्तो बनाऊँ ल यो पनि भयो यसको आँखा हटाउँ यसमा लाइक जस्तो बनाउनु ल अब यो कस्तो बन्छ भन्दाखेरि है सुरुमा उ गरौँ अनि यो आँखा पनि हटाइदिन्छु म सबै कुरा हटाइदिन्छु है ल अहिले केही पनि छैन है अब कन्ट्रोल एच व्हाइट मात्रै छ यो व्हाइट मात्रैलाई पनि हजुरहरूले यसरी सेलेक्ट गरेर यहाँ चाहिँ कलर के आइदियोस् भन्ने हुन्छ अनि हेर्नुहोस् है म नयाँ नयाँ कुरा पनि सिकाउँदै एड गर्दै लगिरहेको छु है
यहाँ दुईटा कलर है, एउटा चाहिँ बाइ डिफल्ट ब्लू कलर, एउटा चाहिँ दुईटा कलर छ हेर्नुहोस् है, एउटा चाहिँ स्काई ब्लू चुज गरेको छु, एउटा चाहिँ यहाँनिर व्हाइट चुज गरेको छु। पछाडि ब्याकग्राउन्ड कलर व्हाइट छ, फोरग्राउन्ड कलर ब्लू छ है। अनि तपाईँले फिल्टरमा गएर होइन, फिल्टरमा गएर अनि यहाँनिर के हुन्छ नि ब्लर छ, रेन्डरमा गएर है हेर्नुहोस् है, फिल्टरमा गएर रेन्डरमा गएर तपाईँहरूले क्लाउड भन्नुहुन्छ नि है, टक्क लाएर यस्तो खालको क्लाउड बनिन्छ है। भने मतलब यो कसरी क्लाउड बन्यो, दुईटा कलरलाई चाहिँ डिफ्युज गरेको बनाएको है, दुईटा कलरलाई मिक्स गरेर बनेको कलर हो है यो व्हाइट र ब्लू है। अरू कलर मिक्स गर्नु छ भने यहाँ दुईटा कलर बाहेक अरू कलर पनि मिक्स गर्न सक्नुहुन्छ है। अब हामीलाई पहिला भ्यूमा एनिमेसन कतिजनाको चाहिँ अब अहिलेसम्म गरेको छैन भने तिमीलाई यो निकाल्न नै आइडिया हुँदैन कि यो टाइमलाइन निकाल्न नै आइडिया हुँदैन कि यो टाइमलाइन यो गरेको छैन भनेदेखि चाहिँ है। सो एकचोटि गर्नु है, पछि अब सरले यो फोटोसप सक्यो ल अब हामी एचटिएमएल गर्ने भन्ने बेला चाहिँ अनि बल्ल ल म अब फोटोसप गर्छु भनेर लाग्नुभयो भने चाहिँ जेरो नलेज है तपाईँहरूको। त्यतिखेर चाहिँ म अहिले लेखेर राख्दा हुन्छ है मैले भनेको। ल यो भयो, सुरुमा स्काई र यो वाला देखाउने, अनि सेकेन्ड लेयर बनाउने है। यसरी यसो हेर्ने लेयर कहाँ छ नयाँ, यो लेयरमा चाहिँ यो टेक्स्ट नदेखाएर यो देखाउने है। अनि थर्डमा चाहिँ यो नदेखाएर यो देखाउने है। अनि यो फोर्थमा चाहिँ यो नदेखाएर यो देखाउने, यो फिफ्थमा चाहिँ यो नदेखाएर यो देखाउने, यो सिक्स्थमा चाहिँ यो नदेखाएर यो देखाउने, सेभेन्थमा चाहिँ यो नदेखाएर यो देखाउने, अनि यसलाई नै प्ले गर्ने। सी अब अलि धेरै छिटो भयो जस्तो लाग्छ भनेदेखि यसलाई स्टप गर्नुहोस्, 0 सेकेन्डमा स्विफ्ट भइरहेछ। यसलाई यहाँदेखि यहाँ पनि सिलेक्ट गरेर चाहिँ मैले यहाँबाट स्विफ्ट थिचेर यहाँसम्म भनेर भनेको छु है। यसलाई 0.1 सेकेन्ड डिले गरौँ, 0.2 सेकेन्ड डिले गरौँ है। अनि हेरौँ सी अब यसलाई म स्टप गर्छु अनि यसलाई सेभ गर्छु। फाइल सेभ फर वेब गर्नुहोस्। अनि हजुरहरूले यसलाई कहाँ सेभ गर्ने त, राइट गरौँ, यसलाई सेभ गरौँ। ल यो लोगोमै सेभ गरिदिएँ, अनटाइटल भनेर रिप्लेस अनटाइटल 1। ल ठिकै छ, अब अनटाइटल 1 लाई रिप्लेस गरिदिएँ। ल यहाँ छ, अब यसलाई एउटा म खोलौँ है त। ल हेर्नुहोस् त, सी यसलाई चाहिँ म डान्सिङ टेक्स्ट भन्छु ल यस्तोले चाहिँ। सो कसरी च्याट केही गर्नुभएको थियो, यहाँनिर च्याटमा मेसेज आएछ, विश्व सेन्ड फाइल है, देखिरहन्छ, अस्ति पनि पठाउनु भएको थियो। यो आइडी कार्ड पनि डिजाइन गर्नुभएछ। ल हेर्नुहोस् त, यसरी गर्दै जानु, द्याट मिन्स हि इज लर्निङ मेनी थिङ्स है। यो यहाँनिर तपाईँहरूले पनि गर्नुपर्छ भन्ने कुरा त्यसरी हो। ल ठिक छ, मेरो स्क्रिन सेयर भइरहेछ नि, सेयर भइरहेछ। ल ठिकै छ। अब अरू कुरा गर्नुहुन्छ भनेदेखि है, अब जस्तो कि कतिवटा हामीले ड्रागन बल जीहरूमा उनीहरूमा होइन कतिवटा क्यारेक्टरहरू एनिमेसनहरू मुभ भइरहेको जस्तो ड्रागन बल जीमा पावर फाले जस्तो टाइपको देखिरहेको हुन्छ नि, त्यस्तोमा पनि होइन स्प्राइट इमेजेस भनेको चाहिँ इमेज स्प्राइट्स SPRITES स्प्राइट्स इमेजेस भने चाहिँ यस्तो हो कि यो क्यारेक्टरवाला यो धेरै खालको छ है स्प्राइट इमेजेसहरू। अब यहाँनिर कति ठाउँमा होला त्यस्तो इमेजहरू, लेट्स सी है कतिवटामा होला, हामी पनि हेर्दै जाउँ, जहाँ पाउँछौँ त्यहीँको हेर्दै जान्छौँ। जेनेरेटर रहेछ हेरौँ है। ल यो सबै स्प्राइट इमेजेसहरू हो कि, यति मध्येमा आफूलाई जुन राम्रो लाग्यो त्यो चुज गर्दा हुन्छ है। अब यो दौड्दै लडेको वाला हो है, एक एउटा लेयरमा देखाउनु पर्ने हुन्छ। यो कसरी देखाउने भन्ने कुरा देखाउँछु म है।
एकैछिन है यहाँ अरु ठाउँमा नि राम्रो खालको केही डाउनलोड गर्न मिल्ने खालको छ कि भनेर म त्यही हेर्न खोजेको मैले यसले CSSR मा सिकाएको छ स्प्राइट भने के हो स्प्राइटको ल ठिकै छ यो पनि अरु नै हो ल छैन यहाँनिर हैन केलाई अपलोड गर स्प्राइट इमेज जेनेरेटर ल ठिकै छ ल यसलाई नि नगरौँ ल यो कस्तो खालको इमेज हो त यो एकचोटि हेरौँ ल यो ठुलो त छैन होला तर पनि यसलाई मैले डाउनलोड गरेँ ल यसलाई सेभ इमेज एज गरेँ या फिर कपी इमेज एज गरेँ सेभ इमेज एज गरेँ हैन यसलाई म डेस्कटपमा लोगो भन्ने ठाउँमा लगाएर राखौँ ल डेस्कटपमा हैन ल डेस्कटपमा लोगो भन्ने ठाउँमा लगाएर सेभ गर्दै है त अरु पनि कुनै चाहिन्छ भने अरु पनि गर्दा हुन्छ हजुरहरुको टन्नै छ यहाँ ड्रागन बल जीको पनि छ है यहाँ हेर्दै जानुस् है यस्तो इमेजेसहरुमा टन्नै छ अनि तपाईहरुले यसलाई पालै पिलो सेगमेन्ट गराएर गर्नुपर्ने छ यो दौडे जस्तो बनाउन नि मिल्छ हिँडे जस्तो नि बनाउन मिल्छ तर पालै पिलो एक एउटा गर्नुपर्ने हुन्छ ल ल एउटा त मैले ताने अब यसलाई म यहाँ खोल्छु फाइल न्यू डकुमेन्टमा है अब यहाँ फाइल प्लेस गरौँ डेस्कटपमा लोगो भन्नेमा छ ल यो धेरै सानो इमेज छ अलिकति ठुलो गर्न पाए अनि ठिकै छ ल यो इमेज छ है अब यसलाई सबै काटकुट गर्न पर्ने हुन्छ है हाम्रो काम भनेको अब यसलाई सुरुमा है के गर्न पर्यो नि पहिला सिलेक्ट अल गर्नु पर्यो रेस्टराइज गर्न पर्यो है हरेक लेयरमा छुटाउनु पर्यो रेस्टराइज लेयर हैन अनि त्यसपछि यसलाई के गर्नु पर्यो एउटा दुईटा तीनटा चारटा पाँचवटा छवटा रहेछ है लेट्स सी कसरी के गर्न मिल्छ है एकचोटी सिलेक्सन गरौँ अनि त्यसपछि यसलाई कन्ट्रोल चेक गर्दैमै त्यसलाई मैले चाहिँ डुप्लिकेट ओरिजिनललाई डुप्लिकेट गरेँ ओरिजिनललाई डुप्लिकेट गराएर गरेँ अब कसरी सजिलो हुन्छ उनीलाई सिलेक्ट गर्न त्यो हेर्छु म पहिला यहाँनिर हाम्रो के छ क्विक सिलेक्ट टुल छ है एकैछिन है त क्विक सिलेक्ट टुल हेर्नु पर्यो किन लागेन म्याजिक ब्यान्ड ल सिलेक्ट भयो है हेर है अहिले यहाँ म देखाउने हो नि मैले के सिलेक्ट गरेको छु नि यो सिलेक्ट गरिरहेको छु मलाई यति चाहिँ चाहिएको छैन कन्ट्रोल डिसिलेक्ट है कन्ट्रोल जेड अब म यसलाई के गर्छु भन्दाखेरि डिलिट गरिदिन्छु के यो पार्टलाई व्हाइट पार्ट राख्नु भएन नि त मैले पीएनजी मा सेभ गरे भनेदेखि त व्हाइट पार्ट चाहिदैन भने मैले व्हाइट पार्ट पहिला हटाउँछु हेर जस्तै कि तिमीले बुझेनौ भनेदेखि अहिले यो इमेजको हालत यस्तो छ म ब्लू कलरमा काम गर्छु ल हेर हैन जब तिमीले क्विक सिलेक्ट गर्छ नि यो व्हाइट पार्ट जति सिलेक्ट हुन्छ के यहाँनिर चाहिँ उ भएर हो यो भयो नि व्हाइट पार्टलाई सिलेक्सन भयो है क्विक सिलेक्ट गरेपछि डिलिट गरेपछि यो डिलिट हुन्छ अब सर डिलिट भएन नि त भन्नुहुन्छ नि यो ओरिजिनल इमेजमा सिलेक्ट भइदियो हुनाले देखेन यी डिलिट भइसक्यो है अब यो कन्ट्रोल डिसिलेक्ट गरे यसको हेर्नु न यो हातको यो भित्र सबैतिर हटिसक्यो यो यहाँनिर मात्रै राम्रो देखेन नि ल भयो ल एउटा दौडिदैछ अनि यतिखेर ग्रिडहरु पनि काम लाग्छ अब हामीलाई यो पिस छुटाउनु परेछ यो पिस फर्स्ट पिस सेकेन्ड पिस है अब मलाई यो फर्स्ट पिस काट्न पर्यो भनेपछि म सिलेक्सन बनाउँछु हेर अब पहिला त तिमीले यसो गरे नि हुन्छ है यो इमेजको ट्याप्पै काट्टोस् भनेर तिमीले हैन यो यहाँ देखि हैन अब अहिले एकैछिन है त ल जुम इनमा काम गर हैन जुम इनमा टक्कै के यो यसको चाहिए पार्ट भन्दा बेसी नआओस् भनेर यो यसरी यसको कपालहरु पनि नकाट्टोस् भनेर यसरी एउटा है सबै इमेजहरु इक्वली काट्टोस् भनेर ग्रिड बनाएर यसरी है यो ग्रिड बनिसकेपछि तिमीलाई काट्न सजिलो हुन्छ अनि त्यसपछि तिमीले के गर्न सक्छौ यहाँलाई काट्न सक्छौ अब यसलाई चाहिँ अब यसरी रेक्ट्याङ्गलले काट्न मिल्छ नि रेक्ट्याङ्गलले काट्दिम न हामी हैन यसो गरौँ अनि यहाँ हेर एउटा बक्स बनाए यति चाहिएको छ अब यसलाई कपी गरे नि भयो उ गरे नि भयो यसलाई म के गर्छु यसलाई कन्ट्रोल डिसिलेक्ट अझै पनि उ गर्न बाँकी रहेछ यहाँ फेरि
डिलिट गरेँ। ल अब गर्न सुरु गर्छु है। अब यसको नि डुप्लिकेट बनाउनु चाहिँ कन्ट्रोल चाहिँ एउटा दुईटा तीनटा चारटा पाँचवटा छवटा भयो है। ल अब यो सबैको आँखा हटाइदिउँ ल। ल यसमा यो मात्रै चाहिएको, यति मात्रै चाहिएको भनेदेखि हजुरले यतिलाई सेलेक्ट गरेर अरूलाई डिलिट गर्दा हुन्छ है। अहिले डिलिट गऱ्यो नि यो डिलिट हुन्छ, कन्ट्रोल जेड है। कन्ट्रोल सिफ्ट आई भने नि इन्भर्स सिलेक्सन हुन्छ, यो मात्रै राख्छ अरू सबैलाई डिलिट गर्छ। इन्भर्स सिलेक्सन सिकाएको छ है, सेलेक्ट इन्भर्स भन्ने छ यहाँ, सेलेक्ट इन्भर्स भन्ने छ है। मैले तपाईँलाई इन्भर्स सिलेक्सन सिकाइसकेको छु। एउटामा एउटा मात्रै आयो। यसमा मलाई सेकेन्डवाला चाहिएको छ, यो सेकेन्डवाला मलाई यति चाहिएको छ। अब हजुरहरूलाई यो कहिलेकाहीँ बाङ्गोटिङ्गो काट्न पर्यो नि, मार्क्यु सिलेक्सन टुल छ, अरू पेन टुलहरू जे पनि छ है सिलेक्सनको लागि। मैले धेरै कुराले सिलेक्ट गर्न सिकाएको छु हजुरहरूलाई। यसमा मिलेन भने पनि सिलेक्ट गरेर देखाइदिउँ ल। अनि फेरि पनि कन्ट्रोल सिफ्ट आई इन्भर्स सिलेक्सन, अनि फेरि पनि डिलिट गरिदिएँ। यो अहिले भइरहेको छैन है, किन भइरहेको छैन भनेदेखि यो कन्ट्रोल यसमा कन्ट्रोल सिफ्ट आई इन्भर्स सिलेक्सन डिलिट गरेँ। अहिले कन्ट्रोल सिफ्ट आई कन्ट्रोल जेड कन्ट्रोल सिफ्ट आई इन्भर्स सिलेक्सन भयो, यसलाई डिलिट गरिदियो, कन्ट्रोल डिसिलेक्ट। हेर्नु के भइरहेछ, यसमा एउटा मात्रै छ है। अनि त्यसपछि यो देखिन्छ दुईटा भयो। अब यो पनि भयो। अब यसको पालि यहाँनिर थर्ड वान काट्नु छ। अब सपोज तपाईँहरूको कहिलेकाहीँ यस्तो सिधा काटिन्न भने मैले तपाईँहरूलाई धेरै कुराले कट गर्न सिकाएको छु कि, जस्तो कि यो पेन टुलले नि कट गर्न सिकाएको छु म। पेन टुलले नि कट गरिदिएँ चाहिँ कहिलेकाहीँ बाङ्गोटिङ्गो कट गर्न पर्ने हुन्छ कि हजुरलाई। ल हेर्नुहोस्, पेन टुलले नि कट गरेर देखिन्छ है हजुरलाई। ल यो पेन टुलले सिलेक्सन भयो, कन्ट्रोल एन्टर गर्नुहोस्, सिलेक्सन आउँछ। अहिले डिलिट गर्ने बिचको डिलिट हुन्छ, कन्ट्रोल जेड कन्ट्रोल सिफ्ट आई इन्भर्स सिलेक्सन अनि डिलिट गर्नुहोस्, यो मात्रै बाँकी रह्यो। सो कहिलेकाहीँ कट गर्न गाह्रो हुन्छ कि हजुरहरूलाई, त्यतिखेर चाहिँ हजुरहरूले यसरी आइडिया टेक्निक युज गर्न सक्नुहुन्छ है। अनि त्यसपछि फेरि यसलाई नि होइन यो देखाउनु पर्ने भयो हामीलाई। अनि यसमा सिलेक्सन यो थर्ड वान हो। यो थर्ड वानलाई पनि सिलेक्सन गरौँ। थर्ड वान कि फोर्थ वान होला अब। ल अब यो यसरी सेलेक्ट गर्दाखेरि यसरी बिग्रिन सक्छ होइन। यसलाई हल्का यसलाई अनि एरो हुन्छ है, हाम्रो किबोर्डमा एरो भएको, यसरी क्लिक गरेर तान्यो भनेदेखि यता सर्छ है। एरो भएको छ किबोर्डमा हजुरहरूको पनि एरो भएको छ। एरो लेफ्ट एरो तानेको मैले, लेफ्ट एरोले यताले अलिअलि यता सानो मद्दत गर्छ। यसलाई फेरि पनि कन्ट्रोल सिफ्ट आई इन्भर्स सिलेक्सन डिलिट कन्ट्रोल डिसिलेक्ट, यो पनि भयो। अब यसमा गयो, यसलाई हटायो, यसलाई यो देखायो। कतिवटा भयो, एउटा दुईटा तीनटा चारटा काटेँ, एउटा दुईटा तीनटा चारटा यहाँसम्म। अब यसको पालि छ यहाँबाट। अब फेरि छोयो नि त। अब यो छोयो भनेदेखि तपाईँहरूले के गर्न मिल्छ, मैले भर्खर सिकाएँ। अब राइट एरो थिच्छु म किबोर्डमा, राइट जाने एरो है, अनि यो राइट एरोतिर जान्छ है। ल अब कन्ट्रोल सिफ्ट आई इन्भर्स सिलेक्सन अनि यसलाई डिलिट गरेर यो मात्रै कन्ट्रोल डिसिलेक्ट। अब लास्ट एउटा बाँकी रह्यो हाम्रो, यो बाँकी रह्यो, यसलाई हटाइदिएँ, यो बाँकी रह्यो। यसलाई हेर्नुहोस्, अब यसलाई पनि यसरी सिलेक्ट गर्न सक्नुहुन्छ है। अनि यसलाई अलिकता अनि त्यसपछि कन्ट्रोल सिफ्ट आई इन्भर्स सिलेक्सन डिलिट गर्यो, कन्ट्रोल डिसिलेक्ट गर्यो। अब यो भएपछि हाम्रो के भयो भनेदेखि हरेक एक एउटामा छुट्यो है, हरेकमा एक एउटामा छुट्यो। ल अब सपोज हजुरलाई एउटा रोडमा यो हिँडे जस्तो देखाउनु पर्यो भने हजुरहरूले रोड बनाउनु मिल्छ है, कि चाहिँ घाँस जस्तोमा दौडे जस्तो देखायो भनेदेखि नै। अब भनेदेखि ल मलाई रोड जस्तो एउटा चाहियो नि, रोड इमेजेस आफूले सकेसम्म कस्तो इमेजिन गर्न सक्छ। के भइरहेछ मेरो, हामीलाई यस्तो रोडमा होइन, अर्को साइडपट्टि रोडमा चाहिएको थियो। हरिजन्टल रोड चाहिएको थियो होइन। एउटा यो इमेज खोलौँ अनि अर्को कस्तो खालको इमेज खोजौँ भनेदेखि
खै हामीलाई हरिजन्टल रोड चाहियो सबै भर्टिकल वाला रोड मात्रै आउँछ यार हेरौँ है त सर छत हेर्नु न के हेर्ने छत छत भने के भने टेरेस भने अ पक्नु ल मैले इमेज भेटाएँ यहीबाट एउटा चुज गरौँ न यसमा ल अरू कुनै इमेज एउटा ल यसलाई मैले सेभ एज गरेँ यसलाई सेभ गरेँ ल हाम्रो यो फोटोसपमा ल्याउनु पर्यो यहाँ ब्याकग्राउन्डमा गएँ कन्ट्रोल सिफ्ट एन्ड प्लेस गर्दाखेरि आफै नयाँ लेयर बन्छ र सो मैले नयाँ लेयर क्रिएट गर्न कतिवटाको लागि आफै लेयर टेक्स्टको लागि होइन लेयरको लागि के अरे इमेज प्लेस गर्दाखेरि नयाँ लेयर आफै बन्छ जस्तो लागेको छ है नयाँ लेयर आफै बन्यो अनि यसलाई अल्ट सिफ्ट गरेँ कन्ट्रोल सिफ्ट गरेँ अनि यसरी ठुलो बनाइदिएँ है अनि कन्ट्रोल माइनस गरेँ अलिक टाढाबाट हेर्नु मन लाग्यो मलाई है अनि त्यसपछि ल अब हेर है यो छ है अब मैले के गरेँ भनेदेखि यहाँनिरलाई यो देखियो ठिकै छ ल यहाँलाई यो सबैलाई हटाइदिएँ है अनि यहाँ टाइम लाइनमा न्यू लेयर गरेँ यसमा यो देखायो भने अर्कोमा है योबाट यो जाने है अनि त्यसपछि यो फेरि अर्को नयाँ बनायो योबाट यो देखाउने है यसमा चाहिँ योबाट यो देखाउने अर्कोमा चाहिँ यो नदेखाएर यो देखाउने अनि अर्कोमा चाहिँ यो नदेखाएर यो देखाउने ल कोही छ छैन धेरै छिटो दौड्यो यो स्टप गरौँ यहाँदेखि यहाँसम्मलाई यसलाई 0.2 सेकेन्डमा प्ले ल हेर्नुहोस् त सी है अब यसलाई स्टप गरौँ एकछिन हेरौँ यहाँ सिलेक्सन बनाएर फेरि स्वाटै सबै लेयरलाई उ गर्दा यतिलाई चाहिँ इमेज क्रप कन्ट्रोल डिसेलेक्ट ल हैन स्टप गरौँ अनि फाइल सेभ एज सेभ फर द वेब सेभ फर द वेब फाइल हजुरहरु चाहिँ दुई तीनटामा गर्नुपर्छ है मलाई डिजाइन देखाउँदाखेरि एउटा मात्रै हैन एउटा पीएसडी एउटा गिफ बनाएको छन् गिफ अनि ओरिजिनल स्प्राइट कुनै युज गरेको छ ओरिजिनल इमेज पनि त्यहाँ राख्नुपर्छ मैले धेरै कुरा सिकाएको छु हजुरहरुलाई वर्किङ अन हाइवे ल कस्तो लाग्यो त ल हेर्नुस् सी यस्तो यस्तो इफेक्टहरु राख्न सक्नुहुन्छ हजुरहरुले ल आज गिफ्टकै बारेमा भने है अनि त्यो गिफ्टमा पनि अझै धेरै बाँकी छ कि अब तपाईहरुले प्र्याक्टिसै गरेको छैन मैले भन्दिएर मात्रै नि के हुने हैन एउटा फाइल न्यूमा गरे ल हेर्नुस् ल कस्तो हो नि तपाईले जेनेरेट गर्न मिल्छ के टन्नै जेनेरेट गर्न मिल्छ भने चाहिँ तपाईले सपोज एउटा कुनै कालो लाइन एउटा बल यहाँ बनायो अल डिलिट गरे यो हैन अनि यसलाई एकैचोटी कन्ट्रोल डिसेलेक्ट अनि यसलाई कन्ट्रोल जे डुप्लिकेट गरेर यसलाई एकैचोटी मुभ टुलले यहाँ पर छ भनेदेखि यो बिचमा त अब यो एकैचोटी जम्मा दुईटा बल छ हैन दुईटा बल छ अनि यसलाई तपाईले एउटा लेयरमा प्ले गर्ने हो नि एउटा लेयरमा चाहिँ यो देखाउने यो नदेखाउने
अनि अर्को लेयरमा चाहिँ यो नदेखाउने यो देखाउने। अब यसलाई प्ले गर्यो भने त एकैचोटि यति टाढा टाढा भयो हैन। अब यस्तो चाहिँ कस्तो उ देखियो नि त भनेदेखि तपाईहरुले यो बिचमा यो चाहिएन है। यो बिचमा तपाईहरुले के तान्न सक्छ नि, यो बिचमा चाहिँ तपाईहरुले फ्रेमहरु धेरै बनाउन मिल्छ के। यो र यसको बिचमा यो यहाँदेखि यहाँसम्म सेलेक्ट गरेर हैन, यसमा यो कतिवटा दुईटाको बिचमा कतिवटा जेनेरेट गर्ने त मलाई यहाँनिर लगभग लाग्यो 10 वटा जति बिचमा फ्रेम जेनेरेट गर, जम्मा दुईटा छ हैन, त्यसमा 10 वटा जेनेरेट गर भन्ने यसरी बनाउनु भयो भने अब प्ले गरि हेर्नुस् त 10 वटा जेनेरेट भयो के। अब यो बिग्रियो ल एकैछिन ल, कन्ट्रोलर जेड देखाउन खोजे जस्तो चाहिँ भएन है। ल एउटा यसमा यो नदेखेर यो गर्नु पर्यो हैन। अनि यसलाई र यसलाई यो मिलाएर तान्न पर्ने। अब यहाँ टर्न वाइज यहाँ देखाउनु पर्ने हो, मैले भने जस्तो भएन। जस यो तपाईको कस्तो हुन्छ नि, यो यहाँदेखि यसको बिचमा अझै धेरै उहरु क्रिएट हुन्छ के, मिनी उहरु जस्तो देखाउँछ के। यो पर्फेक्टली चाहिँ एक्जाम्पल भएन हजुरहरुको है। यसलाई कन्ट्रोलर जेड जस यसको बिचमा चाहिँ लेयरहरु थपिन्छ भनेर बुझ्नु। यो दुईटामा किन पर्फेक्ट निक्लेन के, कस्तो हुन्छ नि बिचमा सिक्वेन्सिङ निकाल्दिन्छ के, सानसानो ब्लर्स टाइपको इमेजहरु। त्यसले गर्दा चाहिँ हजुरहरुलाई सजिलो हुन्छ। अनि कहिलेकाहीँ गिफ एकचोटी घुम्न पर्ने हुन्छ, दुईचोटी घुम्न पर्ने हुन्छ। यो चाहिँ यो 3 टाइम्स वन्स हैन, फरएभर भनेर यहाँनिर एक्जाम्पल छ है। अनि यसले डिलिट गर्छ, यसले न्यू क्रिएट गर्छ, यसले बिचमा फ्रेम क्रिएट गर्छ, यसले प्ले गर्छ, यसले फरवर्ड, यो नेक्स्ट, यो प्रिभियस है, यो फरएभरहरुको यहाँनिर छ। ल गिफ पनि यति है। अब गिफको तपाईहरुले बनाउन सक्नुहुन्छ है, गिफहरु आफै ट्राई गर्ने। अनि मैले भने नि अब यो त सिम्पल खालको थियो, मैले तपाईहरुलाई युट्युबमा पनि देखाएँ यो गर्न मिल्छ भनेर। अनि हजुरहरुले प्रोजेक्ट चाहिँ त्यहाँबाट गर्न पर्ने हो कि, राम्रो राम्रो खालको गर्यो नि। अब यति गरेपछि हात सेट भइसक्यो हजुरहरुको। अब कतिचोटि के गर्न सक्नुहुन्छ हजुरहरुले है, अझै टाइम छ है, एउटा दुईटा गर्दिनु न। ल फाइल प्लेस है, सिम्पल गराउँदै लगौँ है फेरि पनि आज पनि। ल एउटा हाम्रो इमेज छ रे, माइ फाइल्स। ल सिधै ब्ल्याक एन्ड व्हाइट कुनाले गर्न पर्यो भने के, ल एनिमल्सलाई कुनाले ब्ल्याक एन्ड व्हाइट बनाउनु। ल तपाईसँग यो इमेज छ रे है, अनि सिधै तपाईलाई यसलाई ब्ल्याक एन्ड व्हाइट बनाउनु पर्यो नि है। इमेज रोटेसन हैन, एडजस्टमेन्ट है। ल यसलाई उ गर अरे पहिला रासराइज गर अरे है इमेज। अब ओपनमा गराए भए चाहिँ त्यस्तो गर्नु पर्ने थिएन। ओपनमा चाहिँ यहाँ हेर्नुस् त ब्ल्याक एन्ड व्हाइट। अनि यहाँ पनि लेभल्सहरु पनि कन्ट्रोल गर्न मिल्छ के, ब्ल्याक एन्ड व्हाइटमा सिधै आयो नि। अब यसै ओके गर्नुहुन्छ नि, बाइ डिफल्टमा चाहिँ यो सेटिङहरु हुन्छ। अरुमा ब्लू फिल्टरहरु है, अरु फिल्टरहरु तपाईहरुले लगाउन सक्नुहुन्छ, ग्रे फिल्टर। हेर्नुस् त हाम्रो पुरानो इमेज जस्तो देखाउन मिल्छ यो ब्ल्याक एन्ड व्हाइट इमेजहरु एकछिनै। हामीले ब्ल्याक एन्ड व्हाइट बनाउन कति धेरै मेहनत गर्नुपर्छ जस्तो लाग्छ नि हैन। डिफल्टमा ब्ल्याक एन्ड व्हाइट यस्तो हुन्छ। अनि त्यसैले तपाईले यहीँबाट सेटिङहरु कन्ट्रोल गर्न नि मिल्छ के। यसमा अलिकति व्हाइट खालको देखाउने, आफ्नो आमा बुवाको पुरानो इमेजेसहरु छ कि चाहिँ कलर इमेज छ, त्यसलाई चाहिँ ब्ल्याक एन्ड व्हाइटमा कन्भर्ट गरेर प्रिन्ट गर्नु पर्यो भने हजुरहरुले यसरी यहाँबाट बनाएर अनि प्रिन्ट गर्न पनि दिन सक्नुहुन्छ। कि चाहिँ आफ्नै फोटो पनि ब्ल्याक एन्ड व्हाइटमा कन्भर्ट गर्न पर्यो भनेदेखि है, लाइट्सहरु कन्ट्रोल गर्ने यहाँ छ है। ल यो पनि भयो ब्ल्याक एन्ड व्हाइटको। ल आज यति गरौँ।